हेलो एन्ड नमस्ते, म शैलेन्द्र के न्यौपाने। आजको यस भिडियोमा मेरा सहयात्री मिगी केसी, अनिल केसी, सुजन न्यौपाने र समीर केसीले साथ दिनुभएको छ। हाम्रो गन्तव्य नेपालको पूर्वीय जिल्ला ताप्लेजुङमा अवस्थित रमणीय धार्मिक स्थल पाथिभरा रहनेछ। हाम्रो पहिलो यात्रा नेपालको राजधानी काठमाडौँदेखि करिब 220 किलोमिटर टाढा पूर्वीय पहाडी जिल्ला खोटाङमा अवस्थित पवित्र धार्मिक स्थल हलेसी महादेव रहनेछ। आउनुहोस् हामीसँगै लागौं हलेसी मन्दिरतर्फ। काठमाडौँबाट सुरु गरिएको पहिलो दिनको यात्रा अन्तर्गत हलेसी जाने क्रममा हामीले केही समयको दूरी पार गरिसकेपछि बीपी राजमार्गमा पर्ने एक रमणीय स्थल सल्लाघारीमा एकछिन थकाइ मार्ने जमर्को गर्यौं र केही समय बिताइसकेपछि पुनः आफ्नो यात्रा अगाडि बढायौं। धुलीखेलबाट भकुण्डे बेसी मङ्गलटार नेपाल थोक हुँदै सिन्धुलीको दुम्जा काटेपछि सुनकोशी नदीको तिरैतिर अनेकन मोडहरू छिचोल्दै सुनकोशी गाउँपालिका वडा नम्बर 5 मूलकोट नजिकै रिट्ठेबीर पुगिन्छ, जहाँ ऐनै ऐनाले भरिएको भित्तामा हाम्रो नजर ठोकिन्छ। त्यस भित्ताको ऐनै ऐनाहरू बीचमा अवस्थित सेतीदेवी माईको मन्दिर देखिन्छ, जुन देवीको मन्दिर स्थापना गरिनु र ऐना राख्नुको खास कारण दैविक शक्तिको आस्था र सुरक्षित यात्राको आकांक्षासँग जोडिएको छ।
रिट्ठेभिरमा विराजमान सेतीदेवी माताको मन्दिरबाट केही समयको दूरी पार गरिसकेपछि तामाकोशी नदी र सुनकोशी नदीको सङ्गम स्थल बेनीघाट पुगिन्छ, जहाँ तामाकोशी नदी सुनकोशीमा आएर मिसिन्छन्। गएको वर्षाका कारण बाटोमा पहिरो झरेको हुँदा डोजरले बाटो क्लियर नबनाएसम्म हामी लगायत अन्य यात्रुहरू पनि आफ्नो गन्तव्यका लागि पर्खिरहेको देखिन्छन्। बेनीघाटबाट खुर्कोट र खुर्कोटबाट करिब 60 किलोमिटरको यात्रा पार गरिसकेपछि घुर्मी पुगिन्छ। घुर्मीबाट अगाडि बढेपछि सुनकोशी नदी पार गरेर हर्कपुर हुँदै करिब 10 किलोमिटरको यात्रापछि ओखलढुङ्गा र हलेसी जाने बाटो देखिन्छ। बायाँपट्टि ओखलढुङ्गा जाने बाटो पर्दछ भने दायाँपट्टि हलेसी जाने बाटो पर्दछ। यही छुट्टिने बाटोबाट हलेसीतर्फ जाँदा करिब 10 किलोमिटरको दूरी पार गरिसकेपछि जयराम घाट आइपुगिन्छ। खोटाङ जिल्ला र ओखलढुङ्गा जिल्लाको सिमाना छुट्याउँदै बीचमा बगेकी दुधकोशी नदीको किनारामा जयराम घाट पर्दछ। जयराम घाटमा अवस्थित दुधकोशी नदीको पवित्र जलले स्नान गरी हलेसी महादेवको दर्शन गर्नाले यस लोकमा सुख शान्ति समृद्धि पाई परलोकमा समेत मोक्ष प्राप्त हुन्छ भन्ने भक्तजनहरूमा आस्था र विश्वास रहेको पाइन्छ। जयराम घाटबाट करिब 30 किलोमिटरको दूरी पार गरिसकेपछि हलेसी महादेवको मन्दिर हलेसी पुगिन्छ। हामी जयराम घाट र हलेसीको बीच भागमा चियाको लागि र पछाडि आउने साथीभाइलाई कुर्नुपर्ने भएको हुँदा केही बेर त्यहाँ बसी चिया नास्ता गरी सँगै हलेसीतर्फ लाग्दछौँ। हुन्छ दुईटा बनाउनु हुन्छ, एउटामा चिनी हाल्नु होइन, अनि एउटामा नुन हाल्नु होइन। बेलुका करिब 8:15 बजे हलेसी पुगियो। भोलि बिहान हलेसी महादेवको दर्शन गरी दोस्रो दिनको यात्रा हलेसीबाट दिक्तेल हुँदै भोजपुर जाने तय गरी हलेसी रोयल होटलमा बास बसियो। यहाँसम्म हाम्रो साथ दिनुभएकोमा धन्यवाद। शुभरात्रि। समुद्र सतहदेखि 4736 फिटको उचाइमा रहेको हलेसी महादेव सगरमाथा अञ्चल हाल प्रदेश नम्बर 1 को खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित छ। विश्वकै एक प्रसिद्ध किराँत हिन्दू एवं बौद्ध धर्मावलम्बीको सङ्गम स्थलको रूपमा मानिन्छ, पूजिन्छ।
यसलाई त्रिधार्मिक देवस्थलको रूपमा पनि चिनिन्छ। हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपतिनाथ, बौद्ध मार्गीले दोस्रो लुम्बिनी र किराँत धर्मावलम्बीहरूले आदिम भूमि ठान्दछन्। अब हामी हलेसी महादेवको दर्शनका लागि गुफाको मन्दिरतर्फ लागौँ। शिव शंभो ओम शं ओम शं ओम शं शिव शंभो ओम शं ओम शं ओम शं शिव शंभो ओम शं ओम शं ओम शं शिव शंभो जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिका जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिका वट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं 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 सम्भ्रमा भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगत् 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 ज्वलल्ललाट भट्ट पावते किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम शिवम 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 हस्त डमरु वाजे नाद नमद सृष्टि साई दिगि दिगि तक दिगि दिगि तक दिगि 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 धा दिगि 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 धा दिगि दिगि तक दिगि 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 धा शिव शंभो कर त्रिशूल भंग करत पाप मूल विराजित है चंद्रभान अद्भुत लोचन विशाल हे दयाल हे कृपाल अघहारी भवतारी भंडारी त्रिपुरारी कामारी विषधारी भयहारी तिट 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 धाति धा त्रिगण धा घड़ान तिट गदि के न दा घड़ान तिट गदि के न धाति के न धाति के न घड़ान धा त्रिगण तक धा त्रिगण तक धा त्रिगण तक तिट गदि के न धा त्रिगण तक धा त्रिगण तक तिट गदि के न धा त्रिगण तक धा त्रिगण तक धा त्रिगण तिट गदि के न धा तिट गदि के न धा धाति धा तिट गदि के न धा तिट गदि के न धा धाति धा तिट गदि के न धा तिट गदि के न धा धा धाति धा
हलेसी महादेवको दर्शन गरी हामी यस होटलकी साउनी दिदीसँग बिदा लिई सफल यात्राको कामना सहित हाम्रो दोस्रो दिनको गन्तव्य भोजपुरतर्फ प्रस्थान गर्यौं। हलेसीबाट करिब 35 किलोमिटरको दूरी पार गरिसकेपछि पूर्वी नेपालको सगरमाथा अञ्चलमा रहेको व्यापारिक केन्द्र खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल पुगिन्छ। हाम्रो लागि यो रुटको यात्रा पहिलो यात्रा भएको हुँदा नयाँ बाटो र नयाँ ठाउँ र त्यसमा पर्ने सुन्दर मनमोहक दृश्य र बस्तीहरूले हामीलाई र हाम्रो मनलाई ठाउँ ठाउँमा लोभ्याउँदै एक क्षण हाम्रो यात्रा रोक्न बाध्य तुल्याउँछ अनि हामी बस्दै दृश्य अवलोकन गर्दै आफ्नो दोस्रो गन्तव्यतर्फ अगाडि बढ्दछौँ। के खाने हो र? हस्तबहादुर दाइको पसलमा हुन्छ छैन। हलेसी दिक्तेल मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने बिजुले बजार नुनतला मुडे पार गर्दै हामी प्रवेश गर्दछौँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल।
दिक्तेलबाट केही किलोमिटरको दूरी पार गरिसकेपछि हामी खाना खानको लागि यहाँ एकछिन रोकियौँ। अर्ग्यानिक है। सफा अनि शुद्ध आफ्नै गाउँघरको स्वादिलो नेपाली खाना, दाल भात तरकारी साग र अचारको स्वादसँगै केही समय आराम गरी आफ्नो गन्तव्यतर्फ लाग्दछौँ। यहाँको चिसो चिसो मौसम अनि बादल र कुहिरोको लुकामारी यसैले हाम्रो मन एकछिन प्रफुल्लित तुल्यायो र हामी यही प्रकृतिको मनमोहक दृश्य र लीलासँगै केही समय बितायौँ। दिक्तेलबाट चुरी डाँडा, नेर्पा, डोर्पा हुँदै बिमली डाँडा पुगिन्छ र बिमली डाँडाबाट खोटाङ जिल्लालाई बिदाई गरी भोजपुर जिल्ला सुरु हुन्छ र चखेवा भन्ज्याङ हुँदै हामी भोजपुर जिल्ला प्रवेश गर्दछौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत मुन्दुम ट्रेल यो पदमार्ग पूर्वी पहाडी जिल्ला भोजपुर, खोटाङ, सोलुखुम्बु तथा सङ्खुवासभा सीमा क्षेत्रमा रहेको छ। यो पदमार्ग किराँती संस्कार र संस्कृति अनि जीवनशैलीमा आधारित छ। यो नयाँ गन्तव्य भोजपुर र खोटाङको सिमानामा पर्ने 3165 मिटरको टेम्के डाँडा क्षेत्रबाट सुरु हुने पदयात्रा 3350 मिटरको मैचुङ डाँडा, 4155 मिटरको सिलिचुङ डाँडा हुँदै समुद्र सतहबाट 3750 मिटर उचाइमा रहेको साल्पापोखरी पुग्न सकिनेछ। करिब 100 किलोमिटर दूरीको यो पदमार्ग पूरा गर्न झण्डै 2 साता लाग्नेछ।
हामीहरू पनि यही चखेवा भन्ज्याङमा रहेको ट्याम्के डाँडाको हुस्सो र कुहिरोसँगै केही समय लुकामारी खेली पुनः आफ्नो गन्तव्य भोजपुरतर्फ लाग्यौं। यहाँबाट भोजपुर करिब 40 किलोमिटरको दूरीमा छ। ट्याम्के डाँडाको चिसो र यहाँबाट देखिने मनोरम दृश्यले एकछिन यस नमुना होटेलमा कफी पिएर बस्न मन लाग्यो र हामी केही समय यहीँ बसेर बितायौँ। नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर कोशी अञ्चल हाल प्रदेश नम्बर 1 मा अवस्थित यो एक मध्य पहाडी जिल्ला हो। भोजपुरलाई पहिले पूर्वको 4 नम्बर भनेर पनि चिनिने गरिन्थ्यो। भोजपुर नेपाली खुकुरी उत्पादन र व्यवसाय गर्ने प्रख्यात जिल्ला पनि हो। दिक्तेलबाट करिब 90 किलोमिटरको दूरी पार गरिसकेपछि हामी करिब बेलुकी 36 बजे भोजपुर बजार प्रवेश गर्यौं। हाम्रो दोस्रो दिनको सफल यात्रा पनि यही टुङ्गिन्छ र हामी भोजपुरको भिमतुना होटल एन्ड लजमा बास बस्यौं। नमस्ते, शुभ प्रभात। हामीलाई यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि न्यानो अभिवादन। हेलो, गुड मर्निङ। के छ भाइ? भोजपुर बजार कस्तो छ रहेछ? एकदम रमाइलो, शान्त, हेर्नु स्वच्छ। हजुर, मान्छेहरू राखिरहेछन्, सबै हेल्पफुल रहेछन्, सबैको एटिट्युड। घुम्न आउनु सबैहरू पनि, एकदम रमाइलो। आज हाम्रो यात्राको तेस्रो दिन। बिहान चियाको चुस्कीसँगै होटल भिन्तुनाको छतबाट हुस्सो र कुहिरोमा लुकामारी खेलिरहेको भोजपुर बजारको दृश्य अवलोकन गरी करिब बिहान 7 बजे हामी हाम्रो गन्तव्य स्थान ताप्लेजुङमा अवस्थित पाथिभरा तर्फ लाग्यौं।
हामी भोजपुरबाट आफ्नो यात्रा अगाडि बढाउने क्रममा मध्य पहाडी लोकमार्ग हुँदै लेगुवा घाटतर्फ लाग्यौं, जुन भोजपुर जिल्लाको अन्तिम सिमाना हो। केही समयको यात्रा पार गरिसकेपछि हामी भोजपुर जिल्लाकै एलम्बर चोकमा पुग्यौं र त्यहाँ चिया नास्ता गरी पुनः आफ्नो यात्रा अगाडि बढायौं। यही मध्य पहाडी लोकमार्गमा देखिने मनोमोहक दृश्यहरू नियाल्दै बस्ती बस्तीहरूका बीचबाट हामी हाम्रो यात्रा हिले भन्ज्याङ तिवारी भन्ज्याङ हुँदै प्याउली पुग्दछौँ। प्याउली बजारमा पुनः केही समय बिताएर फेरि आफ्नो यात्रा अगाडि बढाउँदछौँ।
प्याउली बजारबाट केही किलोमिटरको दूरी पार गरिसकेपछि हामी हरेलु बजार जरायोटार हुँदै लेगुवा घाट पुग्दछौँ। लेगुवा घाटमा बग्ने अरुण नदी जसले भोजपुर जिल्ला र धनकुटा जिल्लाको सिमाना छुट्याउँदछ। लेगुवा घाटबाट अरुण नदीको पुल पार गरिसकेपछि भोजपुर जिल्लालाई विदाई गरी हामी धनकुटा जिल्लामा प्रवेश गर्दछौँ। भोजपुरबाट करिब 66 किलोमिटरको दूरीमा लेगुवा घाट पर्दछ। यही लेगुवा घाटमा रहेको अरुण नदीको पुल तरेर हामी भोजपुर जिल्लाबाट धनकुटा जिल्लामा प्रवेश गर्यौं। लेगुवा घाटबाट अरुण नदी पार गरिसकेपछिको सडक खण्ड यस वर्षको वर्षा लामो समयसम्म भएको हुँदा यस खण्डमा पर्ने सडक निर्माण कार्य पनि केही ढिला भएको हुनाले कतै धुलाम्बे त कतै हिलाम्बे भएको देखिन्छ। यही निर्माण हुँदै गरेको सडक खण्डमा पर्ने मनमाया भोर्ली खर्ग पार गर्दै हामी पाखरीबास पुग्दछौँ।
बाख्रीबास हुँदै हामी धनकुटा जिल्ला वडा नम्बर 1 मा पर्ने हिली बजार पुग्दछौँ। हिली बजार यस जिल्लाको व्यापारिक केन्द्रसहित एक रमणीय अनि चिसो हावापानीको वातावरण भएको पर्यटकीय स्थान पनि हो। यही वातावरणमा रमाउन यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू वर्षभरि नै आउने गर्दछन्। लेगुवाघाटबाट करिब 26 किलोमिटर तथा भोजपुरबाट 92 किलोमिटरको दूरीमा रहेको हिली बजारमा हामी अपराह्न 12:30 बजेतिर आइपुग्यौँ। बिहानको खाना खाने समय भइसकेको हुँदा हाम्रा आँखाले होटलहरू खोज्दै थिए। यतिकैमा हाम्रो नजर हिले बजारको लेकाली होटलमा पर्यो र हामी खानाको लागि यही लेकाली होटलतर्फ लाग्यौँ। हजुर धन्यवाद, थ्याङ्क यू। हिले बजारमा रहेको लेकाली होटलको स्वादिष्ट थकाली खाना खाई हामी हाम्रो गन्तव्य ताप्लेजुङतर्फ लाग्यौँ। हाम्रो यात्रा अगाडि बढाउने क्रममा हामी हिलेबाट सिदुवा चित्रे हुँदै कोशी अञ्चलमा पर्ने तेह्रथुम जिल्लाको रमणीय स्थान बसन्तपुर पुग्दछौँ, जो गुराँसको राजधानी नामबाट प्रख्यात छ। सङ्खुवासभा तेह्रथुम ताप्लेजुङ जाने मुख्य नाका नै बसन्तपुर हो। बसन्तपुरबाट हामी अगाडि बढ्ने क्रममा झरी, वर्षा र कच्ची बाटोको कारण हामीले बाटोमा पर्ने दृश्यहरू देखाउन असमर्थ भएकोमा क्षमा चाहन्छौँ र गुगलबाट केही सेकेन्डको दृश्य देखाउँदै हामी टुटे देउराली पार्कमा पुग्दछौँ। ठाउँको नाम के दाइ? टुटे देउराली। यहाँभित्र के छन् त? र त यहाँभित्र बाघ छ।
भर्खरै देखाइएका दृश्यहरू केवल मनोरञ्जनको लागि मात्र फिल्मी शैली प्रयोग गरिएको हो। वास्तवमा यस पार्कभित्र ढुङ्गामा बनाइएका सेतो हात्ती, बाघ, गैँडा, कछुवा, छेपारो, सीताको जाँतो आदि इत्यादि रहेछन्। यहाँको वातावरण सधैँ चिसो र हुस्सोले गर्दा मन नै आनन्द आउँदो रहेछ। हामीलाई पनि त्यस्तै बनायो यस वातावरणले अनि यो आरआर गार्डनले। हामीले हाम्रो यात्रा अगाडि बढाउने क्रममा हामी यहाँबाट 3 जुरे हुँदै गुफा पोखरीतर्फ लाग्यौं। टुटे देउरालीबाट हामी आफ्नो गन्तव्य ताप्लेजुङतर्फ अगाडि बढ्यौं। झरी परिरहेको थियो। यस वर्ष मनसुन धेरै समयसम्म भएको हुँदा हाम्रो यात्रा कच्ची भर्खरै बन्दै गरेको सडक भएको कारण बाटो हिलाम्बे, सानो र कठिन थियो। कच्ची बाटोले गर्दा देउरालीबाट 3 जुरेसम्म आइपुग्न धेरै समय लाग्यो। तिनजुरेका स्थानीय दाजुलाई हामीले अगाडि बढ्ने यो बाटोको अवस्थाबारे सोध्यौं र उहाँले भन्नुभयो, हो यस्तै हो। के बाटो भन्छ दाइलाई? मदन भण्डारी राख्दा पहिला सानो गोरेटो बाटो थियो। हजुर। अहिले चाहिँ तपाईँको यो ठुलो भएको छ। यसलाई पिच गर्ने कुरा पनि छ। हजुर। ताप्लेजुङसम्म त्यो पुरा ताप्लेजुङसम्म अहिले चाहिँ बर्खा लागेर यो तपाईँको समस्या भएको छ। अन्त बाटो डिस्पोजिङ गरिसकेको बाटो। हजुर। बाटोको यस्तो अवस्था अफरोडमा चल्न नसक्ने हाम्रा मोटरसाइकलहरू, बेला बेलामा परिरहेको झरी, शरीरभरि हिलै हिलो, चिसोले खुट्टा कक्रिएको यस्तो अवस्थामा यो यात्राको बारेमा मनमा केही न केही कुरा खेलिरहेको हुन सक्छ। तर कसैले पनि आफ्ना मनमा लुकेका कुराहरू खोलेनन्। मनमा जे जस्तो भावना आए पनि र जे जस्तो अवस्था आइपरे पनि हामी अझै अगाडि बढ्दै, ढिलै भए पनि बेलुकी करिब 8 बजे मङ्गलबारे हुँदै करिब 21 किलोमिटरको दूरी पार गरी गुफा पोखरीको हिमाली होटल एन्ड लजमा पुग्यौं र हामीले हाम्रो तेस्रो दिनको कठिन यात्रालाई यहीँ विश्राम गर्यौं। चिया नै खानुपर्छ राम्रो। चिया अब जाडो ठाउँ एकदम चिसो अनि चिया यसो तातोलाई जिउ तताउनुलाई चिया। घर पकाउन क्या भाइ त? जाडो भयो, तातो भयो, चिसो लाग्यो, पानी भिजियो, हिलो मैलो हिलो बाटो। यही होटेलकी बहिनीहरूले हामीलाई स्वादिष्ट खाना बनाई खुवाए र त्यही मिठो खानाले हाम्रो दिनभरिको थकान मेटियो। यात्राको कठिन परिस्थिति पनि बिर्साइदियो। बहिनीहरूलाई धेरै धेरै धन्यवाद। गुफा पोखरीबाट गुड मर्निङ एन्ड नमस्ते। गुफा पोखरी प्रदेश नम्बर 1 को चर्चित पर्यटन गन्तव्य हो। तेह्रथुम सिमाना नजिक चैनपुर नगरपालिका 1 मा अवस्थित यो पोखरी भौतिक रूपमा 565 मिटरको परिधि भए तापनि पर्यटकीय परिधि भने व्यापक छ। गुराँसको राजधानी भनेर चिनिने तिनजुरे, मिल्के र जलजले TMJ क्षेत्रमा पर्ने यो पोखरी समुद्र सतहबाट करिब 2900 मिटरको उचाइमा छ। पोखरीको नामाकरण हुनुमा गुफा र पोखरीको संयोजन छ, तर गुफा भने पोखरी भन्दा पर छ। गुफा पोखरी पुग्नेहरू प्राय गुफा पुग्दैनन्। आज हाम्रो यात्राको चौथो दिन। हामी गुफा पोखरीबाट बिहान करिब 36 बजे ताप्लेजुङतर्फ अगाडि बढ्यौं। बाटोको अवस्था झनै कठिन। के गर्ने, वर्षाको समय, कच्ची बाटो, दुःख त हुने नै भयो।
हामीले हाम्रा बाइकहरू पालै पालो धकेल्दै उचाल्दै एउटा एउटा गरी हिलो र दलदलले ढाकिएको बाटो करिब 15-20 किलोमिटर पार गर्न हामीलाई झन्डै 7-8 घण्टा लाग्यो। यस्तै दलदल र हिलोले ढाकिएको बाटो उकालो ओह्रालो पार गर्दै हामी लगभग 1:30 बजेतिर साँगु पुग्यौँ। यही साङ्गुबाट ताप्लेजुङ जाने बाटो माथिको जस्तै दलदल र हिलोले ढाकेको छैन, तर कतै कहीँ खाल्टा खुल्टी र अलिअलि हिलो भन्ने त भइहाल्छ नि भन्ने जानकारी हामीले यहाँकै बासिन्दाहरूबाट थाहा पायौँ। हाम्रो जुत्ता कपडामा लागेको हिलो मैलो धारामा पखाली खाना खाने समयसम्म सुकायौँ र केही समय बसेपछि हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्यौँ। साङ्गुबाट ढुङ्गे साङ्गु, चाँगे, सावा, फट्याङ्ग्रे हुँदै 8 राई त्रिवेणी गाउँपालिकामा रहेको माइवा खोला पार गरी हामी दोभान बजार आइपुग्दछौँ। दोभान बजारमा केही समयको विश्रामपछि हामी तमोर नदीमा रहेको पुल तरेर करिब 1.5 घण्टाको कच्ची सडककै उकालो चढी ताप्लेजुङको सदरमुकाम फुङलिङ जाने पक्की सडकमा पुग्दछौँ। केही समयको यात्रापछि हामी ताप्लेजुङको फुङलिङ बजार पुग्दछौँ, जहाँबाट पाथिभरा जाने बाटो भेटिन्छ। विश्वास, आस्था एवं पवित्रता की देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ नगरपालिकामा अवस्थित फुङलिङ बजारबाट 19.4 किलोमिटर पूर्व उत्तरतर्फ 3784 मिटरको उचाइमा विराजमान छ। फुङलिङ बजारबाट सुकेटार एयरपोर्टसम्म सडक पक्की नै रहेको छ, तर सुकेटारबाट भने हामी जाँदाको अवस्थामा कच्ची, हिलो र खाल्टा खुल्टी भएको सडकबाट पाथिभराको काफ्लेपाटी तल्लो फेदीसम्म पुग्न झन्डै 4 घण्टा लाग्यो। हामी करिब बेलुकी 8 बजेतिर काफ्लेपाटी पुग्यौँ।
र भोलि बिहानै पाथिभरा माताको दर्शन गर्ने गरी काफ्ले पाटीमा नै बास बस्यौं। ताप्लेजुङको काफ्ले पाटीबाट देवी पाथिभराको दर्शनका लागि यहाँहरूलाई सुस्वागतम। हामी बिहानको 4 बजे काफ्ले पाटी तल्लो फेदीको होटलबाट देवीको दर्शनका लागि प्रस्थान गर्यौं। अन्नले भरिएको पाथी झैं सुन्दर मनमोहक आकृति बनेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल भएको हुनाले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ र पूजिन्छ। पाथिभरा लिम्बू भाषामा मुकुमलुङ भनिन्छ। मुकुमको अर्थ अग्नि, ज्वाला, सर्वशक्तिमान, शक्तिको देवता जनाउँछ भने लुङको अर्थ ढुङ्गाको मूर्ति वा प्रतिमा भन्ने बुझिन्छ। लिम्बू जातिहरू पाथिभरा देवीलाई शक्ति वा बलको स्रोतको रूपमा पुज्दछन्। पाथिभरा लिम्बू जातिहरूको आराध्य देवताको थान हो। हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूले समेत पुज्ने महत्त्वपूर्ण धार्मिक स्थल हो पाथिभरा। भक्तजनहरूको इच्छा पूरा गरिदिने देवी हुन् पाथिभरा। यस पवित्र स्थानमा वर्षभरि नै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो पवित्र स्थानमा जानलाई कुनै जात, धर्म, लिङ्गको भेदभाव र बन्देज छैन। पाथिभरा देवीको मूर्ति निकै उचाइमा रहेकोले यहाँको तापमान धेरै जसो 0 डिग्रीमै झरेको हुन्छ। यात्रु तथा भक्तजनहरूमा लेक लाग्न, हाई अल्टिट्युड सिकनेस र न्यून ताप हाइपोथर्मलबाट जोगिन घरेलु उपचारको सामग्री जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ अनि न्यानो कपडा सँगै लिएर जानु बेस हुन्छ। पाथिभरा देवीको स्थान जान नसक्ने अशक्त बुढाबुढी बच्चाहरूका लागि देवीको दर्शन गर्ने मनोकामना पूरा गरिदिन हेलिकप्टरको पनि यहाँ व्यवस्था रहेछ। ट्याक्सी भनेर नाम दिएको मान्छे बोक्ने मान्छे पनि यहाँ रहेछन् र उनीहरूको सहायताबाट भक्तजनहरूले केही रकम दिएर देवीको दर्शन गएको बाटोमा देख्न सकिन्छ।
देवीथान जाने फर्किने भक्तजनहरूको सुविधाका लागि ठाउँ ठाउँमा थकाइ मेटाउन बनाइएको बस्ने स्थानहरू, हिँड्न सजिलो होस् भनी ढुङ्गा छापेर बनाइएका सिँढी, समातेर सिँढी चढ्न र हिँड्न सुविधा होस् भनी राखिएका फलामका छेकाबारहरू अनि देवीको मन्दिर पुग्नै लाग्दा छत छानाको राम्रो व्यवस्था भएको हुँदा यस देवी मन्दिरका व्यवस्थापकको सराहनीय कार्यप्रति हाम्रो र भक्तजनहरूको सहृदयदेखि नै धेरै धेरै धन्यवाद। तीन चार घण्टाको उकालो उक्लेर थाकी लखतरान भएको शरीर जब पाथिभरा देवीको आँगनमा पुग्दछ तब शरीरमा एक्कासी सो स्फूर्त ऊर्जा उत्पन्न भई थाकेको शरीर चङ्गा जस्तै हलुका भएको अनुभव हामीलाई भयो।
पाथिभरा देवीको मन्दिर भएको पहाडको शिखरमा पुगेपछि त्यहाँबाट देखिने हिम श्रृङ्खलाहरू कञ्चनजङ्घा, कुम्भकर्ण, काङबाचेन, मकालु, लोत्से, डोम हिमालका अलौकिक दृश्यहरूले हाम्रो मन र हृदयलाई सम्मोहित गर्दै स्वर्गीय आनन्दको अनुभूति गराउँदछ। मन त्यसै हराउँछ, ती दृश्यहरू हेरिरहँ जस्तो लाग्छ। हाम्रो 7 दिनको यात्रामा काठमाडौँबाट हलेसी महादेवको दर्शन गरी मध्य पहाडी लोकमार्ग हुँदै 4 दिन लगाएर पाथिभरा देवीको स्थानमा पुग्यौं। पाथिभरा देवीको दर्शन गरी बाँकी 3 दिनको यात्रा ताप्लेजुङबाट फिदिमसम्म, फिदिमबाट इलाम हुँदै इटरीसम्म र इटरीबाट बर्दिवास बनेपा हुँदै काठमाडौँ आएर 7 दिनको सफल यात्रा पुरा हुन्छ। अन्त्यमा हामीलाई यहाँसम्म हाम्रो यात्राको भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। हलेसी महादेव र देवी पाथिभरा माताले हामी सबैको रक्षा र मनोकामना पुरा गरिदिउन्।